विश्वभर फैलिएको कोरोना भाइरस महामारीको पहिलो संक्रमण नेपालमा सन् 2020 जनवरी 24 देखिएको थियो। अहिले त संक्रमितको संख्या नै 60,000 नागिसकेको छ। एक अर्को बीचमा कम्तीमा 2 मिटर दूरी कायम गरेर बस्ने, घर बाहिर निस्किँदा नाकमुख छोपिने गरी अनिवार्य मास्क लगाउने र बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड हात धुने, 3 मुख्य व्यवहारहरू कोरोना भाइरसको संक्रमणबाट बच्ने प्रभावकारी स्वास्थ्य सुरक्षाका उपाय प्रमाणित भइसकेको छ। कोरोनाबाट बच्न यी उपाय अपनाउने बारे सर्वसाधारण नै जानकारी दिन नेपाल सरकारका साथै विभिन्न सङ्घ संस्थाहरूले रेडियो, टेलिभिजन, मोबाइल फोन, पत्र पत्रिका, अनलाइन माइकिङ, घरभेट जस्ता सञ्चारका माध्यमहरूको प्रयोग गरिरहेका छन् र साथै यी सुरक्षाका उपायलाई कडाइका साथ व्यवहारमा लागू गर्न पनि आग्रह गर्दै आइरहेका छन्। यिनै अथक प्रयासकै कारण आज कोरोना भाइरस र यसबाट बच्ने उपायहरूको बारे देशका करिब 90% भन्दा बढी मानिसमा जानकारी पुगेको विभिन्न अध्ययनहरूले देखाएका छन्। तर जानकारीको तह उच्च भए पनि सार्वजनिक स्थानहरूमा मास्क लगाउने, दूरी कायम गर्ने र हातको सफाई जस्ता व्यवहारको पालना अझ पनि सबैले नगरेको पाइएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थानहरूमा गरेको अवलोकन सर्वेक्षणको निष्कर्ष छ। सो सर्वेक्षणका अनुसार 10 जनामध्ये 7 जनाले मात्र घरबाट निस्किँदा मास्क लगाउने गरेको पाइयो। ती 7 मध्ये पनि 5 जना जतिले मात्र उचित तरिकाले मास्क प्रयोग गरेको भेटियो। 10 जनामध्ये 3 जनाले मात्र आवश्यक 2 मिटरको दूरी कायम गरेको देखियो। रेडियो, टेलिभिजन तथा सामाजिक सञ्जालबाट प्रवाह गरिएका सन्देशहरूलाई व्यक्तिगत रूपमै भेटेर सम्झाउँदा बुझाउँदा मानिसको व्यवहारमा लागू गर्ने सम्भावना बढी हुनाले नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युएसएड, युनिसेफ, नेपाल स्काउट र हिसानले काठमाडौँ उपत्यकामा SMS अर्थात् दूरी कायम गरौँ, मास्क लगाऊ, हात धोऊ व्यवहारको थप प्रवर्धन अभियान सञ्चालन गरिरहेको छ। नमस्कार, मेरो नाम अस्मिता श्रेष्ठ, म चाहिँ स्काउट मास्टर हो र आज चाहिँ हामी यो नेपाल स्काउट र स्वास्थ्य मन्त्रालयको कम्बाइन एउटा SMS बिहेभियर इन्फोर्समेन्ट क्याम्पेनमा आएका छौँ। यो अभियान अन्तर्गत नेपाल स्काउट र जनस्वास्थ्य विषयका विद्यार्थीहरूबाट काठमाडौँका भिडभाड हुने बजार क्षेत्र, सार्वजनिक स्थान तथा गल्ली गल्लीमा पुगी कुराकानी, माइकिङ तथा प्रदर्शनका माध्यमबाट सर्वसाधारणलाई सही तरिकाले मास्क लगाउने, दूरी कायम गर्ने र हातको सफाइबारे बुझाउने कार्य भइरहेको छ। प्राय बुझेको भन्दा नि नबुझेकोहरूले मास्क चाहिँ लाउनु भएको छ होइन, तर त्यो मास्क लाउँदाखेरि चाहिँ उहाँहरूलाई मास्क लाउने तरिका चाहिँ अलिक राम्रोसँग थाहा छैन। त्यसमा चाहिँ म उहाँहरूलाई अब मास्क कसरी लाउने अनि मास्क कतिसम्म लाउन मिल्छ सकेसम्म हामी कन्भिन्स गर्ने चाहिँ गर्छौँ र उहाँलाई चाहिँ अब मास्क लगाउनु जे भए पनि आफ्नो लागि हो भनेर उहाँहरूलाई सिकाउने प्रयासमा गरिरहेछौँ। बुढाबुढीहरूले लगाउनु भएको छ तर उहाँहरूलाई लाउने तरिका थाहा छैन होइन, तर बच्चाहरूले चाहिँ लगाएकै छैनन् कि, कम्प्लिटली लगाएको छैन बच्चा र यो एडल्टहरूले चाहिँ प्रायः लगाएकै छैन कि, पुरै इग्नोर गरेर हिँडिरहेको भेटेँ मैले चाहिँ अहिलेसम्ममा चाहिँ। SMS भन्ने बित्तिकै उहाँहरूमा एउटा नयाँ क्युरियोसिटी पनि जागिएको छ, धेरै ठाउँबाट राम्रो रेस्पोन्स पनि आइरहेको छ। हामीले चाहिँ आफ्नो एउटा स्वयंसेवकको नाताले र देशको एक नागरिकको नाताले चाहिँ हामीले यो काममा निरन्तर लागिरहेको छौँ। एस भन्नुको अर्थ दूरी मेन्टेन गरौँ। स्वास्थ्य सुरक्षाका यी प्रभावकारी व्यवहारलाई साथी बनाउन आग्रह गर्दै यस्तै अभियान देशभर लागू गर्न सकेमा कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणमा सहयोग पुग्नेछ। यो आएको त अति राम्रो छ, यस्तो आउनु पनि पर्छ किनभने चाहिँ कोही नबुझेको हुनसक्छ, कोही बुझेर पनि चाहिँ भिडभाडमा बस्नुपर्ने हुन्छ, कोहीले के गर्छ भन्छ, त्यस्तो त होइन। यस रोग महामारी फैलिरहेछ विश्वमा, आफैले सचेत हुनुपर्ने ठाउँमा चाहिँ त्यसको लागि तपाईँहरू आउनुभयो। तपाईँहरूले यो गाउँ टोल सर कुना काप्चना टोल टोलमा छिर्नु पाएकोमा धेरै खुसी लाग्छ मलाई।